Hello and namaste everyone, welcome back to my channel again. This is MGP, and if you are new in my channel then please consider to subscribe, like and share will be really appreciated. Today my vlog is about the Q&A vlog. Again, you can thumbnail mani herisaknu bhayo hola. Today I will give you question answer dinechu ra mafi chahanchu yadi maile tapaihharuko question ko answer garena bhani haina. Tapaiharu please malai Instagram ma message garnu hola. Ma tapaiharuko reply definitely dinechu ra कतिपय क्वेशनहरु चाहिँ एकदमै सेम क्वेशन भएको कारणले चाहिँ म चाहिँ एक्चुअली मात्र भन्ने छु र कतिपय क्वेशनहरु चाहिँ मेरो प्रिभियस ब्लग सँग रिलेटेड छ त्यही भएर चाहिँ म चाहिँ त्यो क्वेशनको आन्सर चाहिँ आज दिने छुइनँ त्यसको बारेमा यदि फेरि तपाईलाई क्वेशन गर्नु मलाई हुन्छ प्लिज मलाई इन्स्टाग्राम मा चाहिँ फिल फ्री हैन म मेसेज गर्नु होला म तपाईको चाहिँ आन्सर दिने छु है त भन्दै आजको ब्लग सुरु गरौँ है त बूम Okay, starting with the first question. Manoj Thapa bada rahecha. Dai हजुर चाहिँ कुन intake मा भर्ती भएको अनि which attempt? म चाहिँ intake 15 हो हैन. G200 intake 21st December 2014 मा चाहिँ म भर्ती भएको अनि मेरो चाहिँ second attempt हो है. First attempt मा चाहिँ अभाग्यवश मेरो चाहिँ नेट मा नाम आएन र second attempt चाहिँ मैले चाहिँ smash गरे. यदि मेरो second attempt चाहिँ lost भएको भए चाहिँ मैले चाहिँ अर्को attempt चाहिँ गर्न पाउँदैन थियो किनभने म चाहिँ already 20.5 years old भइसकेको थिएँ है त. Okay, Bibek Lama. Hello Dai, when is your new song coming out रे? मेरो न्यू सङ चाहिँ बनाइसकेको छ धेरै नै अगाडि बनाएको हो तर मलाई थाहा छैन हैन किनभने यहाँ रेकर्डिङ गर्ने ठाउँ मैले चिनेको छैन राम्ररी हैन त्यसको बारेमा चाहिँ आई हैव नो आइडिया हैन कहिले रेकर्ड गर्छु तर म जब रेकर्ड गर्छु म चाहिँ डेफिनेटली तपाईहरुलाई चाहिँ अनाउन्स गर्नेछु र YouTube मा चाहिँ पोस्ट गर्नेछु है त ओके एनीवे क्यान यु शेयर अस योर जर्नी हाउ यु गेट सेलेक्टेड इन ब्रिट्सा हामीले ओके एक्ज्याक्टली मेरो यो स्टोरी चाहिँ मेरो किसानको छोरो चाहिँ मेरो आफ्नै स्टोरी हो हैन त्यसैले मैले आफ्नै स्टोरी लेख्न चाहिँ र्याप सङ चाहिँ गाउन चाहिँ एकदमै सजिलो भएको हैन त्यसमा चाहिँ मेरो भाइले रोल गरेको छ दिपेश सिन्तानले अहिले उ पनि सेलेक्ट भएर चाहिँ 2017 मा चाहिँ ब्रिसार्टमा सेलेक्ट भएर चाहिँ अहिले चाहिँ जीएसपीएस मा लास्ट गोल भइसकेको छ हैन भाइलाई एक सल्युट छ हैन अलि गाह्रो थियो अब आमा बुवा अलि अब हैन सानो होटल थियो हैन अब पैसा हुँदैन थियो अनि त्यसैले चाहिँ मैले कामहरु गर्थे के जस्तै कि पेन्टिङ गर्थे मैले वेटर गरे हैन त्यो गन्दको स्ट्रक्चर गर्थे त्यो गन्दको स्ट्रक्चर चाहिँ म पक्का मलाई आफुलाई प्राउड लाग्छ हैन मैले चाहिँ ब्रेनलाइन एकाडेमीमा त्यो गन्दको स्ट्रक्चर गर्थे मैले चाहिँ काठको बुटा पनि खोप्थे बौद्धमा हैन मेरो आफ्नै लाखपदाले सिकाएर चाहिँ मैले बुटा खोप्थे राम्रो कमाइ हुन्थ्यो अनि मेरो चाहिँ एम भनेको नै आर्मी बन्ने थियो अनि पछि गएर चाहिँ मैले चाहिँ ब्रिटिश आर्मी चाहिँ एकदम बेस्ट लागेर चाहिँ ब्रिटिश आर्मी चुज गरे अनि म चाहिँ अघि भने जस्तै सेकेन्ड एप्टेम्बरमा चाहिँ मैले चाहिँ भर्ती भएर मैले आफूले आफूलाई प्रुभ गरेर तपाईहरुको सामु म अहिले यसरी आइरा छु हैन नेक्स्ट क्वेशन फ्रम निसा पुन केडी को नि ट्रेनिङ हुन्छ दाइ ब्रिटिश आर्मीको लागि सायद बहिनीले चाहिँ नेपाली केडीहरुको लागि भने होला नेपाली केडीको चाहिँ भर्ती लिने भन्ने आएको थियो सुनेको थिए हामीले पनि हैन 2020 देखि चाहिँ नेपाली केडीहरु पनि भर्ती लिन्छ भन्ने भनेको थियो त्यसको क्राइटेरिया चाहिँ एकदमै सेम सिमिलर टु द बॉयज हैन तलमाथि केही थिएन गर्न सक्नेले मात्र भर्ती हुने भन्ने जस्तो कुरा आएको थियो हैन तर अहिले सम्म कन्फर्म भएको छैन त्यसको बारेमा हैन लिखित रूपमा केही आएको छैन यदि केही गरी चाहिँ फ्युचरमा चाहिँ लिखित रूपमा 100% स्योर हुन्छ भने चाहिँ म तपाईहरुलाई डेफिनेटली इन्फर्म गराउने छु है त ओके नेक्स्ट क्वेशनमा जाउँ है त अनिल सीआर बाट रहेछ दाइ व्हाट वुड यु चुज बिट्विन खुकुरी एन्ड गन भाइले एकदम अप्ठ्यारो पारे यार खुकुरी एन्ड गन भनेपछि उले चाहिँ सायद इन्टरभ्यूको क्वेशन सोधेको होला यो चाहिँ खुकुरी एन्ड गन चाहिँ डिपेन्ड अन सिचुएसन हैन अब डेफिनेटली अब खुकुरी अब क्लोज क्वार्टर कम्ब्याटको लागि चाहिँ खुकुरी इफेक्टिभ हुन्छ अनि लङ डिस्टेन्सको लागि त अब हैन 21st सेन्चुरीमा कहाँ खुकुरीले झ्याक हान्न सकिन्छ हैन गनै युज गर्ने गन हो हैन डिपेन्ड अन सिचुएसन हो अर्को चाहिँ खुकुरी चाहिँ किनभने खुकुरी चुज गर्ने किनभने मेरो ओपिनियन मात्र है यो चाहिँ खुकुरी चाहिँ किनभने तपाईले चाहिँ बच्चा दिन चलाएर आउँछ हैन मासु काट्ने देखि लिएर दौरा काट्ने देखि लिएर खुकुरी चलाएर आउँछ तपाई यससँग फ्यामिलियराइज छ हैन त्यसैले चाहिँ डेफिनेटली खुकुरी अनि गन चाहिँ किन हैन नि तपाईलाई आउँदै आउँदैन नि त अहिले भर्ती नै भएको छैन हैन चलाउन आकै छैन किन गन चुज गर्ने भन्ने कुरा नै आउँछ अनि अर्को चाहिँ यदि चलाउन आउँछ त्यसरी रिलेटेड हुँदै आछ भने चाहिँ डेफिनेटली गनै चुज गर्छु होला म चाहिँ नेक्स्ट क्वेशन चाहिँ प्रोविन गुरुङ बाट आएको छ डेन्टल टेस्ट को बारेमा राम्रोसँग भन्दिनुस् न दाइ रे मेरो एक्सपीरियन्स मा चाहिँ किनभने मेडिकल वाइज मा चाहिँ म चाहिँ एक्सपर्टिज पनि हैन अनि मलाई डिटेलली थाहा छैन मैले चाहिँ जुन चाहिँ कुरा चाहिँ मैले वेबसाइट बाट अनि मैले सेलेक्सन को दौरान मा देखे बुझे त्यही चाहिँ तपाईहरुलाई भन्छु है त ओके डेन्टल को बारेमा चाहिँ मेरो जस्तो दाँतहरु अलिअलि बिग्रियाछ भने चाहिँ केही प्रब्लम छैन हैन अनि ग्यापहरु छ भने नि त्यस्तो प्रब्लम हुँदैन तपाईको चाहिँ तिनटा भन्दा बढी दाँत चाहिँ झरेको छ अनि तिनटा भन्दा बढी दाँत किराले खाएको छ हैन कुनै दाँत यस्तो कि तपाईलाई चाहिँ आर्मी करियरमा चाहिँ एफेक्ट गर्छ भने चाहिँ त्यस्तोहरु चाहिँ सिधै भर्ती लिदैन हैन अनि यदि त्यस्तो छैन भने चाहिँ more or less दाँतमा चाहिँ त्यति साह्रो फालेको चाहिँ मैले देखे छैन है भर्ती हुन्छ होला सायद अरु त नर्मल त है जसमा ओपिनियन है के नेक्स्ट क्वेशन फ्रम संजय मगर हाउ मच स्ट्रगल शुड बी डन टु बी अ ब्रिटिश आर्मी रे ओ माय गॉड के क्वेशन गर्छ स्ट्रगल त डेफिनेटली अब 100% दिनु पर्यो 110% नै दिनु पर्यो नि त हैन 12000 जनामा लेस देन 3% चाहिँ सेलेक्ट हुन्छ 432 जना सेलेक्ट हुन्छ भनेपछि त स्ट्रगल त अब जस 432 जनामा पर्ने ताले दिनु पर्यो नि त अलिकति हैन जेमा पनि के एजुकेशन इन्टरभ्यु फिजिकल स्ट्यान्डर्ड देखि लिएर हैन सबै कुरामा बेस्ट एफर्ट दिनु पर्छ ब्रो यार नेक्स्ट क्वेशन चाहिँ संदीप ठकुरी बडा आएको छ वर्कआउट टिप्स इनसाइड होम ड्यूरिंग लकडाउन रे वाओ ओ माय गॉड वाओ नाइस क्वेशन यार यो चाहिँ एकदम राम्रो लाग्यो हैन वर्कआउट टिप्स को चाहिँ म भिडियो बनाउँछु हैन लकडाउन को बेला कसरी वर्कआउट गरिन्छ र कसरी तिम्रो फिजिकल स्ट्यान्डर्ड बढाउन सकिन्छ र मेन्टेन गर्न सकिन्छ भनेर है त सुराग श्रेष्ठ बडा आएको छ आई हैव लिसन द्याट इन्टेक 21 22 23 मा चाहिँ अलि धेरै कोटा हुन्छ भनेर इज इट ट्रू अर फल्स रे आमा obviously अब अहिले कोटाहरु बढिरहेको छ हैन पहिला अब हामीले सिलेक्सन लड्दाखेरि चाहिँ 100 सायद 126 जस्तो लिन्थ्यो त्यसपछि हामी म भर्ती हुँदाखेरि चाहिँ 230 जना लगाएको थियो हैन अहिले 432 जना छ अब I don't know हैन कसरी कोले के भनेर सुन्यो हैन यो चाहिँ तपाईलाई चाहिँ लिखित रुपमा नआएसम्म चाहिँ थाहा हुँदैन अहिले अहिलेको वेबसाइटमा आएको अनुसारले चाहिँ 432 जना छ हैन यो 2021 इन्टेक को लागि चाहिँ अब हेरौं होपफुली अब धेरै इन्टेक भयो धेरै जना लियो भन्दा obviously राम्रो नै भयो हैन तर 22 23 मा धेरै नै हुन्छ भनेर चाहिँ भन्न चाहिँ सक्दैन है त दिवस गुरुङ मडा छ when we are in Catrick we are paid or not अब 9 महिना ट्रेनिंग मा हुन्छ डेफिनेटली पे गर्छ है तर हाम्रो चाहिँ फेज 1 मा ट्रेनिंग पास नगरेसम्म चाहिँ अलिकति थोरै पैसा हुन्छ हैन लाइक अराउन्ड 700 पाउन्ड 750 पाउन्ड जस्तो लाग्यो मलाई चाहिँ हैन त्यस्तै 700 पाउन्ड जस्तो हुन्छ होला त्यसपछि फेज 1 ट्रेनिंग सकेपछि चाहिँ अलिकति धेरै हुन्छ है त अलिकति बढ्दै आउँछ ओके नेक्स्ट क्वेशन है त Mingmar Serpa oh mera apne naam le cha hello meet you dekha we should trim our legs here or not putta ko kawal kaatnu parcha padan yaar bro yaar testo kaatnu pardaina yaar next question jaum Mr. Stranger bada aayeko cha okay first of all hello dazu re hello how are you मैले इन्टेक 2020 मा सबै फिजिकल कुराहरु निकै राम्रो नर्मल टाइम मा दिएको थिए सो मैले अब इन्टेक 2021 मा पनि त्यही टाइम मा दिदा के इफेक्ट गर्छ कि गर्दैन त्यही इफेक्ट के इफेक्ट गर्छ गर्दैन अब डेफिनेटली इफेक्ट त गर्दैन हैन एज लङ एज तपाईले चाहिँ ब्रिटिश आर्मी को चाहिँ क्राइटेरिया मिट गरेछ भने दैट्स फाइन तर obviously म चाहिँ सजेस्ट गर्छु तपाईलाई चाहिँ अलिकति पहिलाको टाइमिंग्सहरु चाहिँ बीट गर्नु हैन फिजिकल स्ट्यान्डर्ड मा हैन अनि एजुकेशन मा पनि पहिलाको जतिको या पहिलाको भन्दा चाहिँ अलिकति राम्रै गर्न खोज्नु सो दैट चाहिँ तपाईको चाहिँ इम्प्रुभमेन्टहरु देखोस् हैन लास्ट इयर के थाहा हैन तपाईहरुको त्यसैमा चाहिँ पोइन्ट नपुगेर चाहिँ तपाईलाई सिलेक्ट नगरेको नि हुन सक्छ हैन त्यसैले आई विल सजेस्ट वर्क आउट गर्नु अनि पहिलाको भन्दा चाहिँ राम्रो गर्न खोज्नु है त वहीबाट छ क्वेशन चाहिँ अर्को इन्टेक 2021 को क्यान्डिडेटले जिम गर्दा केही फरक त पर्दैन नि रे जसले पनि जिम गर्दा केही फरक पर्दैन है पक्का अब बॉडी बिल्डर एममै बनाएर आउने त हैन त्यस्तो हैन हैन जिममा डेफिनेटली धेरै वर्कआउटहरु गर्न सकिन्छ नि हैन जिमको गरेर चाहिँ के इफेक्ट हुन्छ जस्तो मलाई लाग्दैन है एनी सजेशन फर अपकमिङ सिलेक्सन अफ ब्रिटिश आर्मी सजेशन त डेफिनेटली अब तपाईहरुलाई चाहिँ म चाहिँ के भन्छु भने इजी पोइन्ट चाहिँ केमा आउँछ नि फिजिकल र एजुकेशनबाट हैन क्लियरली तपाईहरुलाई थाहा हुन्छ नि त किनभने तपाईको ट्रान्सपेरेन्सी नि त सिलेक्सन हैन अब 25 जना दौडेछ भने तपाई डेफिनेटली फर्स्ट आयो भने मेरो पोइन्ट धेरै आयो भने थाहा हुन्छ नि त हैन एजुकेशनमा नि तपाईलाई थाहा हुन्छ नि त तपाईले गरेको कुरा चाहिँ ट्राई टु गेट मोर पोइन्ट्स इन एजुकेशन एन्ड फिजिकल है त्यही सजेसन दिन्छु अनि मलाई इन्टरभ्युको लागि प्रिपेयर गर्नु डेफिनेटली दुईटामा राम्रो हुनेबित्तिकै चाहिँ तपाईको पोइन्ट धेरै आएपछि सिलेक्सन हुने चान्स चाहिँ अलिकति बढ्छ है त ओके विल कोभिड-19 विल अफेक्ट सिलेक्सन प्रोसेस रे डेफिनेटली हैन अहिले चाहिँ वर्ल्ड लाई अफेक्ट गरिरहेछ हैन यो सिलेक्सन ठूलो कुरा हैन अब किनभने लाइफ थ्रेटिङ हुन सक्छ नॉट ओन्ली इन्डिभिजुअल हैन कि अब होल सिलेक्सन लड्न आउनेलाई चाहिँ अफेक्ट गर्यो भने चाहिँ नक अन इफेक्ट पर्न सक्छ ब्रिटिश आर्मी बीजेपी र बीजेडी लाई त्यसैले चाहिँ डेट माइट बी चेन्ज भनेर भनेको छु नि त मैले प्रिभियस भिडियोमा आइज ओके नेक्स्ट क्वेशनमा जाऊ नेक्स्ट क्वेशन चाहिँ खुगरी ब्रो 2059 बाट आएको छ डोगो क्यारी को लागि टिप्स दिनु न दाइ Shout out pani pyaro bhai lai re. Okay, shout out to mero pyaro bhai Kugri Bro ko lagi hai ta. Okay, dogo carry ko chahi tips bhannu parda chahi tapaile chahi एउटै खाली चाहिँ ट्रेनिङ गर्नु भनेको जस्तै कि तपाईले चाहिँ डोगो बोकेर चाहिँ 5 किलोमिटर मात्र कुद्ने हैन कि जस्तै कि तपाईले चाहिँ प्लान गर्नु कुन दिन चाहिँ स्टामिना को गर्ने हैन स्टामिना को गर्ने दिन चाहिँ डेफिनेटली थोरै गर्ने हैन अब जस्तै भनौं अहिलेको लागि चाहिँ 2 miles हैन 3.2 किलोमिटर चाहिँ तपाईले चाहिँ बेस्ट एफर्ट दिने त्यसमा चाहिँ तपाईको अलिकति ग्यासी हुन्छ हैन तपाईको चाहिँ स्टामिना चाहिँ बिल्ड अप गर्छ हैन अर्को दिन चाहिँ लङ ट्याप गर्ने हैन हिन्ने मात्र तर लङ हैन जस्तै कि 10 माइल्स 10 माइल्स भनेको चाहिँ 16 किलोमिटर जस्तो हिन्ने मात्र हैन त्यसपछि अपहिल ट्रेनिङ हैन अपहिल ट्रेनिङमा हिन्ने मात्र त्यस्तो टाइपको ट्रेनिङहरु गर्नु भयो भने चाहिँ डेफिनेटली तपाईको चाहिँ डोगो खाली इम्प्रुभमेन्ट हुन्छ अनि फेरि दिनकै डोगो मात्र गर्ने हैन के रेस्ट गर्ने रनिङ पनि गर्नुपर्छ हैन अनि त्यसपछि सँगसँगै अरू फिजिकल लाइफ पनि लानुपर्छ है त तर तपाईले चाहिँ मिलाएर वीकली प्रोग्राम मिलाएर चाहिँ ट्रेनिङ गर्नु होला डेफिनेटली तपाईको चाहिँ इम्प्रुभमेन्ट हुन्छ नेक्स्ट क्वेशन छ जीआरजी गुरुङ बाट हैन इफ यु ह्याभ सेम स्यालेरी फ्यासिलिटी रेस्पेक्ट व्हिच आर्मी वुड यु चुज ब्रिटिश आर्मी इन्डियन आर्मी अर नेपाल आर्मी सबै कुरा सेम छ अनि फ्री फेयर ट्रान्सपेरेन्ट पनि छ नि त डेफिनेटली नेपाल आर्मी वाइ किनभने आफ्नो अब आफन्तहरु भेट्न पाउँछ आफ्नै नेशनल कन्ट्रीलाई सर्भ गर्न पाउँछ डेफिनेटली नेपाल आर्मी नै हो नि त यार अब यहाँ ब्रिटिश आर्मीमा अब अलिअलि ब्रिटिश आर्मी र नेपाल आर्मी अनि इन्डियन आर्मी अलि त डिफरेन्टहरु भएर पो त मैले ब्रिटिश आर्मी चुज गरेँ त मेरो कन्डिसनमा चाहिँ मेरो ओपोनेन्टमा चाहिँ यदि सबै कुरा सेम भए चाहिँ डेफिनेटली म चाहिँ नेपाल आर्मी नै चुज गर्थे सरोज मगरबाट छ दाजी नमस्ते मैले कतै सुनेको थिए कि 18th एजमा नगएर चाहिँ 19 अर 20 एजमा देखाउन गयो भने पहिलाको वर्ष चाहिँ किन नआएको भनेर अलिकति लेस प्रायोरिटी दिन्छ रे त्यो चाहिँ कम्प्लिटली रङ हो हैन त्यस्तो लेस प्रायोरिटी दिन्छ भन्ने हुँदैन हैन तर तपाईलाई चाहिँ क्वेशन गर्छ कि तपाई चाहिँ किन लास्ट इयर चाहिँ सिलेक्सन लड्न चाहिँ आउनु भएन भनेर चाहिँ क्वेशन गर्छ हैन लेस प्रायोरिटी दिने भए त मैले पनि हाफ 18 एन्ड हाफ इयर्स ओल्डमा चाहिँ मैले ट्राई गरेको हैन म आज तपाईहरुको सामु हुँदैन थियो होला लेस प्रायोरिटी दिएको भए हैन डेफिनेटली सबैलाई चाहिँ इक्वल प्रायोरिटी हो तर तपाईको चाहिँ जेन्युइन रिजन हुनुपर्छ हैन किन चाहिँ लास्ट इयर आएन जस्तै कि एजुकेशनले गरेर आएन कि हैन केही काममा अड्केको थियो कि हैन कि तपाईलाई थाहा थिएन कि ब्रिटिश आर्मीको बारेमा त्यस्तोहरु चाहिँ तपाईलाई चाहिँ डेफिनेटली सोध्छ तर त्यो लेस प्रायोरिटी दिने भन्ने चाहिँ हुँदैन है त प्रमित मगरबाट छ डिफरेन्स बिट्विन बीए एन्ड जीसी इन स्यालेरी सेक्टर फ्यासिलिटी ओभरअल यसको बारेमा चाहिँ मलाई खासै थाहा भएन हैन तर obviously ब्रिटिश आर्मीको स्यालेरी चाहिँ अलिकति बढी छ जीसी को भन्दा र जीसी को चाहिँ लम्पसन चाहिँ अलिकति बढी छ ब्रिटिश आर्मीको भन्दा है त अनि फ्यासिलिटी वाइज चाहिँ आई थिंक सबै कुरा चाहिँ सिमिलरै छ तर मेरो ओपिनियनमा चाहिँ फ्यासिलिटी चाहिँ ब्रिटिश आर्मीको अलिकति राम्रो छ होला जस्तो लाग्छ है त ओके नेक्स्ट क्वेशन छ अविनाश साखेवाडा हेलो दाइ नमस्कार हाउ आर यू रे हैन माय क्वेशन इज वेयर आर यू गोइङ टु सेटल डाउन आफ्टर योर रिटायरमेन्ट इन यूके अर नेपाल एन्ड व्हाई रे obviously अहिलेको लागि चाहिँ अहिले मैले सोचिरहेको चाहिँ म नेपालमै सेटल हुन्छु किन भने चाहिँ नेपालमा चाहिँ अब अलिकति हुन्छ नि फेमहरु छ नि त हैन रेस्पेक्ट गर्छ हैन लौरेको घर यो लौरे यो मान्छे चिनजान हुन्छ हैन आफू अब दुःख सुख पर्दा पनि हैन मेरो आफन्तहरु भन्ने हुन्छ हैन मेरो साथीभाइ भन्ने हुन्छ ठाउँहरु चिनेको हुन्छ मान्छेहरु चिनेको हुन्छ तर यूके मा चाहिँ अब अहिले सोच्दाखेरि मात्र है यूके मा चाहिँ अब अहिले त्यति चिनजान धेरै हुँदैन हैन अब सबै कुरा चाहिँ अब सोचेको जस्तो हुँदैन भनौं न साथीभाइ हुँदैन खेल्न पाउँदैन रमाइलो गर्न पाउँदैन हैन त्यही भएर आई थिंक अहिलेको कन्टेक्स्टमा चाहिँ म चाहिँ नेपाल चुज गर्छु केही अविनाश राई 800 मिटर रनिङ लाई 3 मिनेटबाट 2 मिनेट 15 सेकेन्डमा जति ल्याउन कति मन्थ्स ट्रेनिङ गर्नु पर्ला तपाईको आफ्नो स्टोरी र एक्सपीरियन्स पनि सुनाउनु न रनिङको ट्रेनिङ गरे ओके फर्स्टमा चाहिँ फर्स्ट क्वेशनको आन्सर दिन्छ है त 3 मिनेटबाट 2 मिनेट 15 सेकेन्डमा ल्याउनको लागि चाहिँ इट्स ऑल डिपेन्ड अन योरसेल्फ है तपाईले चाहिँ कस्तो टाइपको ट्रेनिङ गर्नुहुन्छ त कस्तो टाइपको डाइट खाइरहनु भएको छ त कतिको तपाईले एफोर्ड गर्नु भएको छ ट्रेनिङमा चाहिँ त्यसमा डिपेन्ड गर्छ तपाईले चाहिँ प्रोग्रेसिभ चाहिँ जानु पर्यो के तपाईको ट्रेनिङ चाहिँ एकैचोटी चाहिँ म चाहिँ भोलि नै बढाउँछु भनेर चाहिँ बढ्ने छैन फिटनेस भनेको चाहिँ बिस्तारी चाहिँ बढ्दै जाने हो बडीले चाहिँ तपाईको चाहिँ एडप्ट गर्नु पर्यो के जति पनि कुराहरु हुन्छ नि जस्तै फिटनेसको चाहिँ अब मसलहरुले चाहिँ यो कुद्दै छ है मुटुले पनि यसको यसले चाहिँ बानी गर्दै छ है सास यस्तो फेर्ने भने जस्तै सबै कुराको चाहिँ मा चाहिँ भर पर्छ हैन डेफिनेटली अब 3 मिनेटबाट एकैचोटी त्यति धार्न चाहिँ 45 सेकेन्ड चाहिँ अलिकति टाइम लाग्न सक्छ है त अलिकति टाइम लाग्न सक्छ मेरो विचारमा अब तपाईको ट्रेनिङ राम्रो भयो भने चाहिँ विद इन अब 1 मन्थ नत्र भने 2 मन्थ्स भित्रमा चाहिँ राम्रो ट्रेनिङ भयो भने चाहिँ डेफिनेटली झर्नु पर्ने हो 45 सेकेन्ड चाहिँ है त तर फेरि 2 मिनेट 15 सेकेन्डबाट नि तल झार्न 15 45 सेकेन्ड झार्न चाहिँ एकदमै गाह्रो हुन्छ है फेरि हैन यो चाहिँ 3 मिनेट्सबाट 2 मिनेट 40 15 सेकेन्ड चाहिँ नर्मल हो त्यही भएर चाहिँ तपाईले चाहिँ कोशिश गरे भने जर्न सक्छ अनि अर्को चाहिँ तपाईको आफ्नो स्टोरी र एक्सपीरियन्स भन्नु न ओके स्टोरी मेरो भन्नु पर्दा चाहिँ मेरो ट्रुथ स्टोरी मेरो भाइहरुलाई नि थाहा छ अहिले मेरो भाइ चाहिँ अघि मैले भने दिपेश सिन्तान जीएसपीएस मा छ अर्को भाइ हैन राजु गुरुङ अहिले उ चाहिँ क्यूजीएलआर मा छ आकमा पोस्टिङ भएको छ अर्को भाइ टुआरजीआर मा छ नवराज सिन्तान उ चाहिँ अहिले सेन्डर्स मा छ अर्को भाइ सुरज सिन्तान उ चाहिँ अहिले लेटेस्ट 2020 intake मा चाहिँ भर्ती भएर चाहिँ अहिले चाहिँ क्याटरिङमा ट्रेनिङ गर्दै छ है त ओके स्टोरी चाहिँ कस्तो भने म चाहिँ एभ्री मर्निङ चाहिँ पहिला उठ्थे पानी सानी खान्थे हैन दाइसँग बाइकमा जान्थे एउटा मेरो रूट थियो आफ्नै रूट थियो म चाहिँ धरानबाट चाहिँ सिलेक्सन लडेको हो त्यही भएर चाहिँ मेरो रूट एन्ड रूट चाहिँ हैन मेरो चाहिँ हल्का उकालो थियो के रामिटीको स्लाइटली उकालो थियो हैन म चाहिँ स्टार्टिङ चाहिँ एउटा स्कुलको कर्नरबाट स्टार्ट गर्थ्यो एक्ज्याक्टली म चाहिँ बाइकबाट नापेर चाहिँ 8 सेन्टर नापेको थियो अनि एभ्री मर्निङ चाहिँ म ट्रेनिङ सेन्टर जानु भन्दा अगाडि चाहिँ पहिला मैले 8 सेन्टर हान्थे टाइमिङ चेक गर्थे अनि त्यसपछि चाहिँ बल्ल म ट्रेनिङ जान्थे म चाहिँ एक्स्ट्रा ट्रेनिङ गर्थे भनम न सिम्पली स्टार्ट हैन ट्रेनिङ जानु भन्दा अगाडि चाहिँ मैले चाहिँ आफ्नोले 8 सेन्टर हानेर टाइमिङ हेरेर चाहिँ जान्थे त्यसरी गर्दै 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 चाहिँ मेरो टाइमिङ चाहिँ एकदम राम्रो भएको थियो मेरो बेस्ट टाइमिङ चाहिँ 2 मिनेट 7 सेकेन्ड आइ त तर मैले इन द सिलेक्सन चाहिँ 2 मिनेट 18 सेकेन्ड मा हानेको थिए ओके Salina Poonbada, Dai, you are so inspirational to everyone. Lots of love. Thank you so much. Really appreciate it. Okay. When is your birthday? Oh my god. कसैले त मेरो बारेमा सोध्न खोज्यो हैन? Okay. मेरो बर्थडे चाहिँ 27 सेप्टेम्बर. कति साल चाहिँ नभनौ है. बुढो भन्न लाग्यो फेरि. Okay, your timing of ARO and central selection of physical training. Okay, timing say मेरो चाहिँ 2 minute 18 second तर first digs हानेको थिए मैले हैन दरान selection मा final मा चाहिँ मेरो 8 minute 36 second BFT मा हैन 2400 मिटर अनि त्यसपछि डोको मा चाहिँ I think 43 minutes जस्तो लाग्यो 43 मिनेट जस्तो होला है त त्यति गरेको थिए मेरो सेटअप चाहिँ 95 पुल अप चाहिँ 18 तर 2 नो काउन्ट 16 मात्र त्यति हो From DJ Asbin, DJ. Dai surumai British Army mai bharti bhayechi tapai jasto huna paincha? Tapai jasto huna paincha are? Okay, I mean like your lifestyle huna pauncha are? Okay. Bharti hunebittikai chai obviously timle training garnu parcha haina. 9 months training in catering garnu parcha. Tyepachi chai timi Poltron jancha, depend on timro Poltron ko course haru garnu parcha. त्यसपछि चाहिँ तिमीले चाहिँ free time भएपछि चाहिँ पछि चाहिँ म भन्दा नि दामी vlogger haru बन्न सक्छ है त. Okay. अनि त्यो त्यहाँ तिमी पुगिहाल्यो भने चाहिँ डेफिनेटली तिमीले चाहिँ हेल्प गर्नु होला हाम्रो नेपाली दाजुभाइहरुलाई हैन राम्रो गुड सजेशनहरु दिनु होला तिम्रो एक्सपीरियन्सहरु बताउनु होला भन्न चाहन्छु है त सागर गुरुङबाट छ दाइ तपाईको ट्रेनिङ टाइमको स्टोरी भनिदिनु हाउ यु फिल इन हार्ड टाइम्स एन्ड अहिले लौरे भइसकेपछिको फिलिंग्स भनिदिनु न आई होप दाइ तपाईले एन्सर दिनुहुन्छ होला अरे obviously तिमीलाई एन्सर दिन्छु म है त मलाई लाग्यो ओके सागर गुरुङको लागि चाहिँ अब स्टोरी अघि नै मैले भने हैन गाह्रो थियो मैले काम पनि भ्याउनु पर्थ्यो हैन एभ्री मर्निङ चाहिँ मैले अघि नै भने जस्तै 800 मिटर आफै ट्राई गर्थे हैन त्यसपछि ट्रेनिङ सेन्टर जान्थे ट्रेनिङ सेन्टरबाट आएपछि चाहिँ मेरो बुवा मम्मीले चाहिँ मेरो लागि चाहिँ दही र केरा ल्याएर राखिदिनु हुन्थ्यो त्यही दही र केरा डाइट अब नेपालमा हैन चना खाइन्थ्यो दही केरा खाइन्थ्यो अनि अन्डा खाइन्थ्यो त्यही हो डाइट भनेको हैन अनि त्यसपछि फेरि दिउँसो एजुकेशनको लागि जानुपर्थ्यो ट्रेनिङ सेन्टरमा एजुकेशनको लागि जान्थे एजुकेशन सकिनेबित्तिकै चाहिँ म मेरो बेडलाइनमा क्लास हुन्थ्यो हैन 4 बजेदेखि चाहिँ म फेरि टेक्वान्डो क्लास रन गर्थे टेक्वान्डो क्लास सकिनेबित्तिकै चाहिँ म चाहिँ साइकल बोक्थे कपनको डाँडा हुँदै जगडोल हुँदै सर जोरपाटी हुँदै चाहिँ म चाहिँ आफ्नो घर बौद्धतिर आइपुग्थे है त एकदमै दुःख गर्थे मैले म भन्दा धेरै दुःख गर्ने अरूहरु पनि छ होला हैन तर मेरो जस्ट स्टोरी मात्र बनेको है त अनि अहिले आएर चाहिँ फिलिंग्स चाहिँ एकदमै obviously ह्यापी छु हैन फ्यामिलीको ड्रीम्स चाहिँ म फुलफिल गर्न चाहन्छु र गर्दै छु बिस्तारी हैन एकदमै खुशी छु भनौं न आफ्नो चाहेको कुराहरु सबै पूरा हुँदैछ मलाई र्‍याप भन्न भर्ती हुनु भन्दा अगाडि देखिन मन लाग्थ्यो मैले धेरै गीतहरु अगाडि नै लेखेको थिए त्योहरु मैले पूरा गरे अहिले भ्लग बनाउँदै छु हैन चाँडै नै अब काठमाडौँमा हैन आफ्नो सानो एउटा बुवा मम्मीको लागि घर बनाउँदै छु त्यही हो फिलिंग्स एकदम ह्यापी छु ओके नेक्स्ट वन चाहिँ रेशमा राईबाट आएको छ डु यु ह्याभ सिब्लिंग्स अफ कोर्स मेरो चाहिँ दुईटा दिदी अनि एउटा दाइ म चाहिँ कान्छो छोरो है त ओके दुईटा दिदी छ डोमा दावा अनि मेरो ठुलो दाइ चाहिँ सोनाम है त क्रिस्टियानो सोफिया रे ओके ब्रिटिश आर्मीमा भर्ती भएपछि हामी कति वर्षपछि नेपाल आउन पाउँछम र होलिडे कति दिन पाउँछम रे ओके मलाई पनि के ब्रिसार्ट भर्ती हुने भएतिकै चाहिँ हैन ट्रेनिङको पिरियडमा चाहिँ कहिले जाऊ नेपाल कहिले जाऊ जस्तो हुन्थ्यो के हैन मोस्ट तपाईको चाहिँ 9 मन्थ ट्रेनिङ सकिन्छ हैन जस्तै एक्जाम्पलको लागि चाहिँ मेरो एक्जाम्पल दिउँ जनवरी देखि सेप्टेम्बर सम्म हाम्रो ट्रेनिङ भयो अक्टोबरमा हामी गयो र डिसेम्बरमा चाहिँ हामी छुट्टी गएको थिए डिपेन्ड अन तपाईको छुट्टी हैन अनि पल्टनको रिक्वायरमेन्ट अनुसारले चाहिँ तपाईलाई चाहिँ छुट्टी पाउँछ कि पाउँदैन थाहा हुन्छ कसैकसैले एकै वर्षमा पाउँछ कसैकसैले दुई वर्षमा पाउँछ कसैकसैले तीन वर्षमा पाउँछ है त maximum 5 weeks र minimum 3 weeks चाहिँ तपाईले छुट्टी पाउँछ तर मोस्ट अफ द टाइम चाहिँ तपाईको चाहिँ डिसेम्बरमा छुट्टी हुन्छ है त इस्टर समर अनि क्रिसमस लिभ हुन्छ है त ओके नेक्स्ट वान आसिस लिम्बु दाइ आर्मी को लागि खुट्टा नि जोडिएछ भने लिदैन हो रे यो चाहिँ लिदैन है त खुट्टा नि नक्नी छ भने चाहिँ तपाईको सेलेक्सनमा लिदैन तर त्यसको चाहिँ मैले गुगलमा हेरे थिए युट्युबमा देखे थिए नक्नी कुनै एक्सरसाइजहरु हुन्छ रहेछ प्लिज फलो दैट एक्सरसाइज होपफुली तपाईको चाहिँ त्यो चाहिँ रिकभर हुन्छ होला है त नवतार यन्जन ब्रिटिस आर्मीको लागि मेन क्वालिटीहरु के चाहिन्छ रे एभ्रीथिङ एजुकेसन फिटनेस मेन्टालिटी सबै कुरा चाहिँ चाहिन्छ है त तपाईको हेल्थ कन्डिसन देखि लिएर सबै कुरा चाहिन्छ समीर मगरबाट आछ समीर मगरबाट चाहिँ द इन्टरभ्यु चाहिँ नेपालीमा दिदा हुन्छ कि नै रे इन्टरभ्यु चाहिँ यदि गोरा साहबले सोध्नु भएको छ तपाईलाई इंग्लिशमा सोध्नु भएको छ भने चाहिँ प्लिज आन्सर चाहिँ इंग्लिशमा दिनु होला र यदि नेपालीमा सोध्नु भएको छ भने चाहिँ नेपालीमा आन्सर दिदा नि प्रब्लम छैन है त ओके एकैछिन है त म लाइट बालेर आउँछु है एकैछिन है अब चाहिँ राम्रो देखे ल ओके फेरि हामी सुरु गरौँ है त हाम्रो क्युएनए ब्लग आना प्रधानबाट आएछ टु बिकम अ ब्रिटिश आर्मी इट वाज योर एम इफ यू वुडन्ट बी इन ब्रिटिश आर्मी देन व्हाट अदर जब वुड यू लाइक टु डु इन योर लाइफ एन्ड लास्टली डु यू बिलिभ मोर इन हार्ड वर्क अर डेस्टिनी लट्स अफ लभ फ्रम दार्जिलिङ वाउ Dazzling bada aeko cha first of all thank you so much for the question हैन British Army चाहिँ मेरो एम थियो यदि म भएन भने चाहिँ म चाहिँ डेफिनेटली आर्मी रिलेटेड जबहरु रोज्थे लाइक मकाउ गार्ड हैन दुबई पुलिस मैले त्यही नै सोचेको थिए है त किनभने म चाहिँ आर्मी नै हुन्छु आर्मी पुलिसहरुमै जाई खान्छु भन्ने सोच लिएर चाहिँ गरेको थिए त्यही भएर चाहिँ त्यो बाहेक चाहिँ मैले अरु केही सोचेको थिएन किनभने मेरो पढाइ पनि राम्रो थिएन है लास्टली डु यु बिलिभ मोर इन हार्ड वर्क अर डेस्टिनी रे obviously hard work हैन किनभने तपाईको डेस्टिनी त हार्ड वर्क गरेर त त्यहाँ पुग्छ नि हैन अलरेडी डेस्टिनीमा छ भने त किन कसले चाहिँ हार्ड वर्क गर्छ हैन र तर कोही पनि कहिले पनि डेस्टिनीमा हुँदैन जहिले पनि आफ्नो एउटा गोल त हुन्छ नि त हैन त्यही भएर चाहिँ हार्ड वर्कमा बिलिभ गर्छु obviously है अनि दार्जिलिङबाट माया गर्नु हुँदै रहेछ कीप सपोर्टिङ है ओके दाइ बबी राणाबाट छ दाइ मलाई एसएलसी +2 क्लास इन्डिया देखि गरेको छु मैले ब्रिटिश आर्मीमा भर्ती देखाउन मिल्छ कि नै प्लिज दाइ रिप्लाई रे ओके obviously तपाई नेपाली नै हुनुहुन्छ होला हैन यदि तपाईको बुवा मम्मी अनि तपाईको चाहिँ नेपाली सिटिजनशिप छ भने चाहिँ मैले सुनेको अनुसारले चाहिँ पाउँछ है तपाईले भर्ती लड्न मजाले पाउँछ है एजुकेसन चाहिँ झन् इन्डियाको चाहिँ झन् यो हुन्छ नि त राम्रो एजुकेसन हुन्छ त्यसमा केही फरक छैन है उत्सव पूर्जाबाट आएको छ दाइ लौरे देखाउन भन्दा 1 वर्ष अगाडि ट्रेनिङ सेन्टर बस्दा कस्तो होला रे नो गॉड प्लीज नो नो पैसा सकिन्छ नि ट्रेनिङ सेन्टर त अब अहिले एकदमै एक्सपेन्सिभ भएर गइरहेको छ अब किन जोइन गर्नु पर्यो हैन आफ्नै सेल्फ ट्रेनिङ गरेर बस्नी हैन डेफिनेटली ट्रेनिङ सेन्टर गरेर त तपाईहरुको इम्प्रुभमेन्टहरु हुन्छ होला तर सेल्फ ट्रेनिङ गरेर पनि तपाईले इम्प्रुभमेन्ट गर्न सकिन्छ अनि पैसा पनि बचाउन सकिन्छ एकदमै एक्सपेन्सिभ छ म चाहिँ ट्रेनिङ सेन्टर जोइन नगर्नु भन्छ हैन Once तपाईं चाहिँ एलिजिबल हुन्छ bang on तपाईं चाहिँ यदि तपाईको एफोर्टले भ्याउँछ अनि पैसाहरु तिर्न सक्नुहुन्छ भने चाहिँ ट्रेनिङ सेन्टर जोइन गर्दा हुन्छ है त तर 1 वर्ष अगाडि चाहिँ I don't think ओके फाइनली आजको ब्लग एन्ड गर्नु भन्दा अगाडि लास्ट क्वेशन हैन सबैजना दाजुभाइहरुले सोधिरहनु भएको छ ब्रिगेड अफ गोर्खास बारेमा चाहिँ ब्रीफली भन्दिनु भनेर ओके ब्रीफली भन्नु पर्दाखेरि चाहिँ ब्रिगेड अफ गोर्खासमा चाहिँ 8 वटा रेजिमेन्ट छ लास्ट टाइम चाहिँ मैले 7 वटा भनेछु मिस्टेकली 1000 2000 3000 QGs QGE QGLR, GSPS अनि Brigade of Band 1000 2000 3000 चाहिँ इन्फेन्ट्री बटालियन हो जुन चाहिँ इन्फेन्ट्री बटालियन भन्नेबित्तिकै तपाईले बुझ्नु भयो होला फ्रन्ट लाइन सोल्जर हो हामी चाहिँ है 1000 र 2000 चाहिँ एभ्री 3 इयर्स चाहिँ युके टु ब्रुनाई अनि ब्रुनाई टु युके सोपो हुने गर्छ ब्रीफली भन्नु पर्दा है त ओके ओके यसैगरी QG भन्नाले चाहिँ कुन गोर्खा इन्जिनियर उहाँहरु चाहिँ इन्जिनियर सम्बन्धी चाहिँ कामहरु गर्नुहुन्छ जस्तै कि नेपालमा भूकम्प जाँदाखेरि चाहिँ उहाँहरु गएर चाहिँ वेलफेयर ट्रस्टहरु अनि कतिवटा घरहरु चाहिँ उहाँले बनाइदिनु भएको थियो जस्तै ब्रिजहरु बनाउनु हुन्छ उहाँहरुले हैन अहिले कोरोना भाइरस लाग्दाखेरि चाहिँ QGS र उहाँहरु QGE मिलेर चाहिँ अहिले चाहिँ चेल्सी अस्पतालमा चाहिँ बेडिङहरु यताउता के उहाँहरुले चाहिँ बनाइरहनु भएको छ यसैगरी QGLR लॉजिस्टिक रेजिमेन्ट उहाँहरुले चाहिँ सप्लाई गर्नुहुन्छ driver pani garnuhuncha, chef pani garnuhuncha, khanaharu banaune, samanharu supply गर्ने, driver गर्ने चाहिँ logistic regiment ले गर्नुहुन्छ है त QGLR ले prime taxहरु मात्र भन्दै छु अहिले म. ओके, GSPS ले चाहिँ सोल्जर को पर्सनल एडमिन हेर्ने गर्छ, जस्तै कि पछि फ्युचर मा चाहिँ वाइफहरु ल्याउँदाखेरि स्यालेरीहरु मिलाइदिने पर्सनल सोल्जर को पर्सनल एडमिन चाहिँ GSPS को prime tax हो. त्यसैगरी QGS चाहिँ कुन गोर्खा सिग्नल यति भन्नेबित्तिकै बुझ्नु भयो होला, कम्युनिकेसन सम्बन्धी चाहिँ उहाँहरु चाहिँ एकदम एक्सपर्टिज हुनुहुन्छ. त्यसैगरी ब्रिगेड अफ ब्यान्ड चाहिँ ओकेजन सेरेमोनियल अनि एकदमै ठूलो प्रोग्राममा चाहिँ उहाँहरुले चाहिँ बाजाहरु बजाउने, कुकुर डान्सहरु देखाउने चाहिँ उहाँहरुले गर्नुहुन्छ है त. ओके, यो चाहिँ ब्रीफली भने. अनि वेपन सिस्टममा भन्नुपर्दा वेपन सिस्टम चाहिँ ब्रिटिस आर्मीले चाहिँ SAT A2 राइफल, SAT A3 राइफल, त्यसपछि साफ सुटर, GPMG, HMG, GMG जस्तो चाहिँ वेपन सिस्टमहरु युज गर्ने गर्छ हैन. सायद यदि भन्दामा तपाईहरुलाई चाहिँ पुग्नु पर्ने हो हैन. यदि तपाईहरुलाई चाहिँ फर्दर डिटेल्सहरु चाहिन्छ भने चाहिँ प्लिज तपाईले चाहिँ गुगलमा टाइप गरेर चाहिँ हेर्न सक्नुहुन्छ, मजाले बुझ्न सक्नुहुन्छ हैन. तर मेरो विचारमा चाहिँ यति जान्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ एकदमै पुग्नु पर्ने हो जस्तो लाग्छ इन्टरभ्यु फेसको लागि चाहिँ. थ्यांक यू सो मच फर वाचिङ माय भिडियोस. एकदमै मजा लाग्यो आज मलाई Q&A vlog गर्दाखेरि. होपफुली इन फ्युचरमा हैन 40k नभए 50k पुग्दाखेरि चाहिँ फेरि म Q&A vlog बनाउने छु होला. र यदि तपाईहरुलाई चाहिँ यदि क्वेशनको चाहिँ आन्सर रिप्लाई आउनु भएको छैन भने चाहिँ प्लिज मेरो चाहिँ इन्स्टाग्राममा चाहिँ मलाई चाहिँ टेक्स्ट गर्नु होला, म डेफिनेटली तपाईको रिप्लाई दिनेछु हैन. तपाईहरु कस्तो टाइपको भ्लग चाहिँ मेरोबाट हेर्न चाहनुहुन्छ कमेन्ट डाउन बिलो हैन, म चाहिँ त्यो टाइपको भ्लग चाहिँ बनाउने ट्राई गर्नेछु. अनि यसरी नै माया र साथ दिनु होला. अनि नयाँ भिडियोस, इन्ट्रेस्टिङ भिडियोसहरु लिएर तपाईहरुको सामु आउने छु. नेक्स्ट भिडियो चाहिँ मेरो चाहिँ हाउ टु इम्प्रुभ ओभरआर्म पुलअप्स हुनेछ. कीप सपोर्टिङ गाइस. इफ यु हैभन्ट सब्स्क्राइब माय च्यानल सब्स्क्राइब गर्दिनु होला, म्याक्सिमम शेयर गर्दिनु होला भन्दै बिदा लिन चाहन्छु. थ्यांक यू.